मैले दिपेन्द्रसँग राइडमा जाँदैछु नि त, बस्ने बेला भयो नि त दिपेन्द्रसँग, त्यही पनि दुःख अगाडि जानु छ, घर चाहिँ छिटै पुऱ्याउनु छ, गाली खुवाउने छ है। ओ पानी चाहिँ दामी है, दामी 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 भनेर चाहिँ बाख्रा खुवाउनु लागेको बाबाहरू काम हुनुहुन्छ त, त्यो मलाई खो आज हे गाइज गुड मर्निङ वेलकम ब्याक विश्वासी ब्लग आए तपाईँ सन्जुन हुन्छ होला, नाम सन्जुन त उठिसक्यो बिहान, अब बिहानको काम गर्नु आँटेको नि त, खाना सब्जीहरू मम्मीले चाहिँ भाइ पढाउँदैछ नि त फिलहाल, इक्जाम चल्दैछ यिनीहरूको, अब गाइड नगरी हुँदैन तिनीहरूलाई, सो यहाँ चाहिँ मम्मीले पढाउँदैछ भाइलाई, अन्त आमा कस्तो दामी दिन भएर कस्तो खतरा दिन भएर छ नि त, केही नदेख्ने चाहिँ मेरो खाना पाक्न थाल्यो नि त, बसाइसक्यो खाना सब्जी, खाना सब्जी बसिसक्यो, एकपट्टि सब्जी एकपट्टि दाल, खाना चाहिँ पकाएको छुइनँ गाइस, अब चाहिँ खाना खाएको त हामी खाना आलु र मासु दाल, मम्मी आउनुहुँदैछ त्यहाँ चाहिँ, अब भने चाहिँ मम्मीलाई पढाउनु जानु टेको नि त, म मम्मी रेडी भएर आज ढिलो भयो नि त मम्मीलाई पनि सो, त्यही भएर सुकुटीमा तेल पनि छैन, मम्मी चाहिँ रेडी भइसक्यो, आउँछ सो अब जानै चाबी खाने, फेरि दिपेन्द्रसँग राइडमा जाँदैछु नि त, जानु भने कहाँ त हो याद छैन, यसो दिपेन्द्रसँग गएको नि त जाउँ भने सो, त्यही भएर म पनि यसो घुम्नु पनि हुने, दिपेन्द्रको साथी पनि हुने भनेर जाँदैछु नि त, छिटो आउनु भने घरमा काम चाहिएर फेरि हो, एस पानी भयो भने बिजोक हुन्छ, पानी पर्न आँटिसक्यो, के थाहा रहेछ आमा नाम्ची त पुऱ्यो त बादलले, गएस अहिले भेटौँ है त, मिला चाहिँ पानीले चुट्ला जस्तो छ, छाता पनि बोकिएन, रेनकोट पनि छैन अन्त यस्तो भएर सोध्नु दिनुहरू चाहिँ सुन्नु सक्दैन, पानी पर्ने हो कि घाम लाग्ने हो त गाइस, गाह्रो छ हजुर गाह्रो छ, हिजो अहिले हिँड्ने गएन मामा पुग्नु छैन, दिपेन्द्रको यहाँ बिन्दास जगास गर्नु झन्डै एक घन्टालाई बस्यो होला दिपेन्द्रसँग, हिँडेको जग्गामा पुगिँदैन दिपेन्द्र चाहिँ हिँड्दा चाहिँ घरि कहाँ घरि कहाँ, अब भन्छ हामी खाजा खानु लाग्यो नि त यहाँ त, यहाँ दिपेन्द्र खान्छ दिपेन्द्रकोबाट, अब भने चाहिँ हामी फर्केको नि त, दादाको काम पनि सक्यो, हतुई बनाउँछ नि त दादाले, अहिले आएको होइन नि त हामी मङ्गले, सो अहिले चाहिँ हामी फिलहाल फर्किँदैछौँ, एक घन्टा तपाईँ चाहिँ एक्सपोर्टमै बस्यो, एक घन्टा आम्मा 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 त्यहाँदेखि चाहिँ आएको यहाँ घरि अफिसघरि कता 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 हरेस छ, त धन्न घाम लागेको छैन नि त, मजा आउँदो छैन अब त बिजोकै बनाएको त, बस्ने बेला भयो नि त दिपेन्द्रसँग, त्यो पनि दुःख अगाडि जानु छ, घर चाहिँ छिटै पुऱ्याउनु छ, गाली खुवाउने रहेछ है मलाई आज दिपेन्द्रले, गुड फ्याम अब चाहिँ हामी जाँदैछौँ त, मल्ला मल्ला दिपेन्द्र हिँड्यो नि त, अब सिधै घर जाने हो नि त, निकै बेर भयो नि त, अब सिधै घर गएर भेटौँ त गाइस, हामी जाँदैछौँ त, अहिले भने चाहिँ घर आइपुग्यो नि त म, यस्तो शीतल छ र मात्रै डर त गरम हुन्छ के भएको यस्तो, यस्तो रहेछ अब के काम गर्नु मन छ अहिले भेटौँ त, भने चाहिँ बाख्रा खुवाउनु लागेको बाबाहरू काम हुनुहुन्छ त, सो मलाई खो आज हेरिदिनु भन्नुभयो नि त, सो त्यही भएर गाइस म चाहिँ बाख्रा चढाउनु आँटेको नि त, त्यस्तो छ कति हो एउटा चार पाँचवटा चाहिँ रहेछ हौ पाँचवटा, यस्तो गाइस यिनीहरू अब चढ्छ यहाँ चढ्दैछ, मजाको जग्गा छ हाम्रो यहाँ चाहिँ डाँडामा, यहाँबाट सबै भ्यूहरू देख्छ नि त, अस्ति पनि बताइसकिसक्यो मैले मेरो भिडियोमा है बस्नु हुँदा चाहिँ यहाँ पढ दिपेन दादाको घर हल्का देख्दैछ त्यहाँ, यो रोडबाट जानुपर्छ नि त, त्यति हो हाम्रो घर, सो कस्तो दामी भएको छ त, नाम्ची नाम्ची हो नाम्ची होला सो त, मेरो साथीहरू यहाँ चढिरहेको छ कता गएको पनि चढिजान्छ होला हौ, यस्तो मजाको हावा आइरहेको छ नि त, हुन्छ हुन्छ आज चाहिँ पानीले चुट्ने हो कि हो, अरू जग्गा पानी आइसक्यो त हौ, भर्खर बाख्रा खोलेको पानी पाउँला जस्तो भयो त, हल्का छिटाउँदैछ नि त, अब त्यो पानी कस्तो दामी भइरहेको छ नि त, निकै चिसो पो हुन्छ त हौ यहाँ त हावा चलेपछि त, तल चाहिँ बिरदाङ पुल
south jane eta west aune ja sabai tya hunda paas ta ali tya ramro bhasa na bata chha tya tya ma jancha nta ghar jane bela bhan ta chhat lyaunu ya bakha chhai gase pani pon thale nta phone pani mero pani screen bhari ni pani aile bhane chhatam lyae nta kasto pani pardai ga nta bakha jore chha maathi ma chai chhat odera majale basira chhu nta yati nagar ta feri chhapai bhitna rahe nta so ta guys aile bhane ma eta aaja chhanu mane nta pani jadim ma janta chha tinaru achu छाता सर निके भिजे नि त आमा गाइस घरमा आइपुगे छाता थिएर छाता चाहिँ लिनु नआएको चाहिँ म एकदम डराते भिजेछ नि पानी आमा यस्तो खतरा परेछ पानी तर पनि भिजे निकै हो तर अब एकछिन दा गम जाउँ भनेको दिपेन दाकोमा यसो है यो चाहिँ चाहिएको हो नि त पानी चाहिँ आम्बाउ आए पानी आए हाम्रोतिर अब चाहिँ पानी बन्न थाल्यो यता अब चाहिँ मजा आउँछ नि त सबै कुरो हरियाली हुन्छ नि त नभए त घामले सुकाइदिएर उँधो छ हाम्रो यस्तै माथि हिलेडामा यस्तो हुन्छ नि उँधो उँधो कस्तो होला त गाइस आम्मा कति कति साह्रो पर्छ है मान्छेलाई जिउनु साह्रो छ हजुर गाह्रो छ हजुर अब पानी चाहिँ दामी है दामी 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 रहेछ नि त यस्तो भन्छ डर लाग्छ नि त अन्धै अन्धै परेको पनि हुँदैन नि यसो भयो भने चाहिँ अब बाटोहरू भत्किने डर हुन्छ नि त पहिरो जाने ल्यान्डस्लाइडहरू एकदम डर हुन्छ नि त है हामीलाई अब माथि यस्तो पा हिलेडामा बस्दा एकदम टेन्सन हुन्छ नि त पानी चाहिँ त चाहियो तर अब एकदम चाहिएको भन्दा बेसी पर्दिन्छ जस्तो त्यही भएर हामीलाई एकदम टेन्सन हुन्छ नि त है हिलेडामा ल्यान्डस्लाइडको एकदम डर हुन्छ नि त है कति यहाँ कति जग्गाहरू लास्टहरू भयो ल्यान्डस्लाइडहरू भयो कति घरहरू लगिदियो हामीलाई टेन्सन छ त्यही भएर चाहिँ भने चाहिँ म भाइले लिनु गएको नि त त्यत्रो ज्यादा पानी पऱ्यो नि त म कसरी पक्रिनँ सो यस्तो भएछ नि त हाम्रो चाहिँ यहाँ माथि एउटा पानी यति डरलाग्दो बग्यो नि त है यता भयो त्यहाँ नाली काटेको छ र पनि सबै पानी यता आउँछ नि त रोडबाट सो त्यही भएर क्या अब भाइ लिनु गएको म चाहिँ सर्ने त्यहाँ मलाई पर्खेर बसिरहेको रहेछ नि दुईजना चाहिँ हो ला छाता छाता सर्ने पढिस यता यता मलाई ए सर माने हेर्न छाता चाहिँ छिटो लो छिटो भिज कति बढिस धेरै बढिस चल म यो भिडियो इन गर्दैछु आजको दिन सबै राम्रो भयो नि त है पानी पनि पऱ्यो खुसी लाग्यो सो त गाइस अब सोध्छु हिजो पनि जेन्टी सुताइ भयो नि त सो त्यही भएर अब भिडियो एडिट गर्दाखेरि त्यस्तै 9-10 बज्छ सो त गाइस अब सोध्छु सबै फ्यामिली पनि सुतिसक्यो नि त सो आई होप तपाईँले मेरो भिडियो मन पऱ्यो होला मन पऱ्यो मेरो च्यानल सब्सक्राइब गर्न बिर्सनु होला थ्याङ्क्स फर वाचिङ बाई